विधि खेलकुद शांति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो मात्र राज्य टेलिभिजनमा नमस्कार राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ म सुरेश परियार कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ कहिले राजनीतिक बहस कहिले आर्थिक सामाजिक सांस्कृतिक स्थानीय तहमा भइरहेका गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ जसका लागि आज हामीले स्टुडियोसम्म निम्त आएका छौँ बुटुल उपमहानगरपालिकाका नगर प्रवक्ता तथा बुटुल उपमहानगरपालिका वडा नम्बर 15 वडाध्यक्ष शिव राणा आज हामी बीच हुनुहुन्छ उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ आउनु स्वागत गरौँ स्वागत छ अध्यक्षज्यू नमस्कार हजुर नमस्कार सुरेश आराम हुनुहुन्छ एकदम कुशल दिनहरू कसरी व्यतीत भइरहेछ हामी वास्तवमै जनताको नोकर सेवक जनतालाई सेवा प्रवाह गर्दै र जुन जनताको म्यान्डेटले हामीलाई जुन जिम्मेवारी प्राप्त गरेको थियो त्यो जिम्मेवारी बोध गर्दै बितिरहेछ लाग्छ कि 753 पालिकामध्ये नगरपालिकाको हिसाबले सबैभन्दा कान्छो वडा अध्यक्षको रूपमा यहाँ परिचित हुनुहुन्छ हो मैले यसरी मेरो दाबी चाहिँ कन्फर्म हो कि होइन के लाग्छ एकदम हो हजुर ठ्याक्कै वडा अध्यक्ष कान्छो वडा अध्यक्ष भनिराख्दा यहाँ कति वर्ष हुनुभयो अरे म 31 31 वर्षको उमेरमा जनताबाट अनुमोदित भएर जनप्रतिनिधिको रूपमा चाहिँ उम्रिनु भएको छ हजुर त्यसैमाथि बुटुल उपमहानगरपालिकाको एउटा नगर प्रवक्ताको रूपमा चाहिँ यहाँले कार्यभार सम्हाल्दै अगाडि बढ्नु भएको छ के लाग्छ आफूलाई यो अपेक्षा यो चाहना अथवा तपाईँले यो होप गर्नुभएको थियो जीवनमा यस्तो प्राप्ति हुन्छ भनेर जीवनमा मात्र मेरो एउटा सिद्धान्त थियो सफल त आफ्नो कर्मले बनाउला होइन सदैव असल हुनु असल हुँदै गर्दा त्यो कर्मले तपाईँलाई सफल बनाउँछ भन्ने चाहिँ मेरो जहिले पनि एउटा सोच विचार होइन त्यो खालको थियो अनि त्यो अनुरूप मैले आफूले असल कर्म गर्दै जाँदा कहीँ कतै मलाई चाहिँ त्यसले सफल बनाउँछ भन्ने खालको आत्मविश्वास थियो त्यो अनुरूप सायद मैले यो प्लेटफर्म प्रदान प्राप्त गरेँ लामो समय नेपाली कङ्ग्रेसलाई आस्था बनाएर योगदान पनि यहाँले दिनुभयो फलस्वरूप नेपाली कङ्ग्रेसले यहाँलाई योगदानकै आधारमा यहाँलाई टिकट पनि प्रदान गर्यो तपाईँ एउटा युवा होइन पछिल्लो समय राजनीतिप्रति विभिन्न किसिमको वितृष्णा फैलिएको अवस्था पनि थियो आजभोलि त गाउँ गाउँमा नेताहरू जाँदा चोरको संज्ञा पनि दिने गर्छन् यो उमेरमा डाक्टर बन्ने इन्जिनियर बन्ने अथवा पाइलट बन्ने अथवा एउटा खेलाडी बन्ने त्यो बन्ने चाहना हुन्थ्यो होला तर तपाईँको त्यो जुन मन चाहिँ मोहनी चाहिँ राजनीतिप्रति चाहिँ किन आकर्षित भयो यसरी मेरो प्रश्न यस्तो छ सर अब वास्तवमा मेरो आफ्नो हजुरबुवा जुन चाहिँ 99 2073 दिवङ्गत हुनुभयो मेरो हजुरबुवा एउटा आध्यात्मिक र धर्म संस्कृतिलाई एकदम पालना गर्ने मान्छे अनि मेरो हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो हिन्दू धर्म ग्रन्थमा के कुरा लेखिएछ बाबु भन्दा हामीले 82 लाखवटा जुनी त्यो किरा फटेङ्ग्रा बाघ भालु ओमेबिया ब्याक्टेरिया सबै जिएपछि अन्तिममा हामीले मानव जुनी प्राप्त गर्ने हो त्यो मानव जुनी प्राप्त गर्दै गर्दा कसरी जन्म लिस त्यो विषय गौण होइन तर यो संसारबाट बिदा लिँदै गर्दा तैँले के गरिस् भन्ने विषय चाहिँ गौण हो भनेर मलाई म आफू बाल्यकाल हुँदाखेरि नै अब त्यो हजुरबुवाले मलाई हुर्काउँदा यी विषयहरू मलाई जताउनुहुन्थ्यो र त्यो अनुरूप मैले जन्म कसरी लिएँ त्यो गौण विषय रहेन तर मैले यो संसारबाट बिदा हुनुभन्दा अगाडि यो संसारमा
एउटा मानव सभ्यतामा आफ्नो समाजमा आफ्नो राष्ट्रको निमित्त के गरे भन्ने विषय चाहिँ एउटा इतिहास रहनु पर्छ भन्ने एउटा संकल्पका साथ म 16 वर्षको उमेरबाट नै एकदम आफूले राजनीति नजान्दासम्म हैन कुन पार्टी के हो हैन कुन पार्टीको अब तपाईको चाहिँ झण्डा कस्तो हुन्छ कुन पार्टी का सिद्धान्त के हुन् भनेर नबुझ्दा खेरि नै मलाई सदैव एकदम सामाजिक काम गर्न मन लाग्ने कहीं कतै अन्याय भयो भने बोल्न मन लाग्ने हैन अनि जस्तै सेवाको हकमा चाहिँ आफूले जे जति सकिन्छ कोही अप्ठ्यारो पर्छ भने उलाई चाहिँ सहयोग गर्ने भन्ने एक खालको त्यो मेरो नेचुरल स्वभाव थियो अनि त्यो स्वभाव ले चाहिँ एउटा डिस्प्ले मैले सोशल वर्क मार्फत सुरुवात गरे तपाईको त्यो सुरुवात गरिसकेपछि अब सोशल वर्क गर्दै गर्दा जस्तै कतिपय ठाउँमा हामीले स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा कहीं कतै कोही दुखी गरिबलाई सहयोग गर्न खोज्दा फेरि नेपालको परिप्रेक्ष्य अलि फरक छ हामी राजनीतिकर्मीले खुलेर भन्न पनि पर्छ र त्यो आँट राख्न पनि पर्छ हामीलाई अरु विविध कुरामा जागिर खाने कुरामा तपाईका अब विभिन्न बजेट मागका कुरामा हामीलाई एउटा राजनीतिक आर्ट चाहिन्छ भने नेपाल एउटा यस्तो देश भइसक्यो जानिर हामीले सोशल वर्क गर्न पनि हामीलाई राजनीतिक आर्ट चाहिन्छ र वास्तवमै राजनीतिक आर्टबाट राजनीति गरेर मैले कुनै व्यवसायिक हैन अथवा आर्थिक लाभ लिन्छु भनेर मैले आफ्नो सोच अगाडि बढाएको चाहिँ होइन कि सोशल वर्क चाहिँ गर्छु र भोलि बिहान जस्तै कहीं कतै कुनै शिक्षा क्षेत्रमा बोल्न पर्दा हैन एउटा आम जनता बोल्नु र एउटा तपाईको त्यो समाजको एउटा राजनीतिक प्रतिनिधि बोल्नुमा चाहिँ त्यसको अलिकति औचित्य हुन्छ र उसका प्रस्ताव उसका प्रश्नलाई चाहिँ सुनिन्छ भन्ने जुन वातावरण हाम्रो समाजमा छ त्यो अनुरूप भित्र रहेर समाज सेवा नै गर्छु भनेरै म राजनीतिर लागो तर राजनीति गरिसकेपछि जनताको सेवक भन्दा पनि शासक बढी भयो नि त हैन तपाईको के छ तपाई भोलिका दिनमा त्यो किसिमको परिपाटीमा लाग्नुहुन्छ कि हैन हैन तर जनता त धेरै आजित भइसक्या छ नि त यो कुरा तपाईहरुले स्वीकार्नु पर्छ है तपाई नै समाजको नेतृत्व गर्ने मान्छे तपाई नै समाजको नेता हो यसर्थ नेताहरुले जनतालाई दुःख दिने धेरै प्रयास गरेको हिसाबले पनि खासगरी जनप्रतिनिधि जनताको शासक भन्दा पनि सेवक भएर निस्वार्थ सेवा गर्न सकियो भने बल्ल त्यो असल नेता मा हुनुपर्ने गुण जस्तो लाग्छ मलाई एकदम यस्तो छ अब सुरेश जीको यो विषय वास्तवमै अहिले हाम्रो समाज हाम्रो देशमा यथार्थ विषय हो हामीले जस्तै जुनसुकै पात्रले पनि जब एउटा राजनीतिक पेरिफेरीमा ऊ हुमिन्छ र उले अवसर प्राप्त गर्दाको हकमा ऊ हिजो जनता समक्ष जाँदै गर्दा जनताको घर दैलोमा जाँदै गर्दा जे प्रतिबद्धता जाहिर गर्यो त्यो प्रतिबद्धतालाई सम्बोधन गर्न त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न कतिपय तपाईका प्रतिनिधिहरू तपाईका राजनीतिकर्मीहरू चुकेका उदाहरण धेरै छन् र यो चुकेकै कारणले गर्दा आज राज्यमा जुन तपाईको राजनीतिकर्मीहरू प्रति जुन नेताहरू प्रति जुन जनताको विश्वास रहनु पर्ने हो विश्वास त्यति प्राप्त त्यति देखिएको चाहिँ मैले पनि पाउदिन र जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु जस्तै हामीले संघीयता प्राप्त गर्यौं हामीले तीन तहको सरकार प्राप्त गर्यौं हैन स्थानीय तह प्रदेश र संघ र अझै पनि हामीले भन्ने गर्थ्यौं स्थानीय तहको सरकार भनेको हाम्रो घर दैलो अगाडिको सिंहदरबार भनेर हामीले भन्ने गर्थ्यौं र जनताले त्यही कुराहरू बुझिराको छ जस्तै हामी हिजो तपाईको जनता समक्ष जाँदा हामीलाई एउटा अवसर प्रदान गर्नु
हामी त्यो अवसर प्राप्त गरिसकेपछि तपाईको हितमा काम गर्छौं भनेर जुन प्रतिबद्धता हामीले जाहेर गर्थ्यौं र त्यो हामीले त्यो अवसर प्राप्त गरिसकेपछि त्यो प्रतिबद्धता हामीले सम्बोधन गर्न सकेनौं ती कुरामा हामी प्रतिबद्ध हुन सकेनौं भने ती जनताले हामीलाई यसरी नै गाली गर्छन् र मलाई लाग्छ मेरो आफ्नो तर्फबाट काम गर्ने क्रममा अब त्रुटि नहोला भन्न त सकिदैन कहीं कतै कार्य सम्पादनमा त्रुटि भयो होला तर म अझै पनि आफ्नो भूगोलमा बुटुलपुर महानगरपालिका भित्रका जनतासँग बुटुलवाड नम्बर 15 भित्रका जनतासँग म शासकको रूपमा कहिले पनि प्रस्तुत भएन म कहिले जस्तै अब म बुटुलपुर महानगरको प्रवक्ता पनि छु नगरका थुप्रै जिम्मेवारीहरू पनि छन् म कतिबेर समयमा तपाईको चाहिँ काम विशेषले धेरै बाहिर दौडी राख्नु पर्ने हुन्छ कार्यालयमा आएका सेवाग्राहीले कतिपय बेलामा सहज रूपमा त्यो सेवा प्रवाह गरुन भनेर म आफ्नो काम सकिए लगतै म उहाँहरुकै घरमा गएर पनि सेवा प्रदान गर्छु र उहाँहरुलाई खोजेर उहाँहरुको उहाँहरुसँग जोडिएका विषयमा म समन्वय गर्छु सहकार्य गर्छु र यो मेरो प्रयत्न केका लागि हो त भन्दा उही हामीले एउटा शब्दमा मात्र हाम्रो घर दैलो अगाडि नै सिंहदरबार भन्ने शब्दमा मात्र नभएर व्यवहारमा पनि त्यो देखाउनु पर्छ है भनेर त्यो संकल्प त्यो सोचका साथ म जनतासँग बिच्छु वडा नम्बर 15 मा जब तपाई निर्वाचित भएर आउनुभयो आउनु भन्दा पूर्व चाहिँ वडा चाहिँ कस्तो थियो र अहिले सम्म आउँदाखेरि ती परिवर्तनका ती पानाहरू चाहिँ कस्ता रहे यस्तो छ अब विगतका नेतृत्व विगतका साथीहरूले पनि हैन आफ्नो क्षमता अनुरूप आफ्नो बलबुता अनुरूप आफ्नो विवेक अनुरूप काम राम्रै गरेर जानु भयो हैन त्यसपछि बागडोर 5 वर्षको लागि जनताले यो केटोले यो ठिटोले हैन यो युवाले गर्छ भनेर जुन एउटा जनताको म्यान्डेट हामीले प्राप्त गरियो जनताको अभिमत प्राप्त गरियो त्यसपश्चात हामीले थुप्रै कुरामा जस्तै भौतिक पूर्वाधारका विकास क्रमबद्ध हिसाबले हुँदै जान्छन् भइरहेका पनि छन् हैन त्यो बाहेकका विकासका हकमा पनि हामीले कृषिमा के गर्ने विद्युतीकरणमा के गर्ने खानेपानीमा के गर्ने शिक्षा स्वास्थ्य मानव संसाधनका विषयमा के गर्ने भनेर हामीले एउटा प्लानिङ नै गरेर एउटा खाका नै बनाएर हामी अगाडि बढेका छौं बुटुल 15 को हकमा तपाईको मुख्य सडकहरू अहिले स्तरोन्नति तपाईका कालोपत्री हुने क्रम जारी छ जस्तै बुटुल 15 को हकमा के छ भन्दा तामनगर फर्साटीकर सडक खण्ड मूल सडक हो अहिलेको आर्थिक वर्षमा संघीय सरकार प्रदेश र स्थानीय तह तीनै तहको सरकारबाट त्यहाँ बजेट विनियोजन भएको छ गत वर्ष तपाईको कर्सघाट बेलवरिया सडक खण्डमा पनि प्रदेश सरकारबाट बजेट विनियोजन भएर काम भएको अवस्था थियो र अर्को मूल सडक तपाईको नवरत्न स्कूल को गेट देखि तपाईको मैनापुर उजेलापुर हुँदै गोलासम्मको हकमा अहिले संघीय सरकारबाट बजेट व्यवस्थापन भएको छ र अरु क्रमबद्ध तपाईका भौतिक पूर्वाधारका विषयमा कामहरू भइरहेका छन् जस्तै मानव संसाधनको विषयमा हामीले अहिले पनि निरन्तर आजको दिनमा पनि तपाईको प्रदेश सरकारबाट हामीलाई महिला सशक्तिकरणको हकमा बजेट व्यवस्थापन भएको थियो त्यो अनुरूप हामीले एक महिने 60 जना महिलालाई 30 जना महिलालाई जुत्ता चप्पल र तपाईको 30 जना महिलालाई तपाईको चाहिँ ब्यागको तालिम चाहिँ हामीले अहिले पनि दिइराखेका छौं र समग्र राज्य टेलिभिजनका सहपरिवार र विशेष गरी एउटा कुशल संचारकर्मी मेरो मित्र सुरेश जीलाई पनि त्यो तालिमको अवलोकन गरिदिनु भन्नु पनि म अनुरोध गर्छु तपाईको माग 2 गते सम्म यो निरन्तर रहन्छ र अर्को कुरा तपाईको बुटुल उपमहानगरपालिका 2072 मा बुटुल नगरपालिका थियो 72 भन्दा अगाडि 72 मा तपाईको साबिक सेमलार गाबी छ र साबिक मोतीपुर गाबी छ समायोजन भएर बुटुल उपमहानगरपालिकाको निर्माण भएको र बुटुल 15
अझै पनि कृषि क्षेत्र हो तर कृषि क्षेत्रको विकास अनि प्रवर्धनको निमित्त तपाईको देशकै प्रदेशको मात्र भन्दिन मैले देशकै सबैभन्दा ठूलो अत्याधुनिक कृषि थोक बजार परियोजना बुटोल 15 मै त्यसको कामहरु चरणबद्ध हिसाबले अगाडि बढेको छ अस्ति भर्खरै त्यो थोक बजारको EIA स्वीकृत भएको छ जुन त्यो परियोजनाको दुईटा महत्त्वपूर्ण विषय थिए एउटा EIA स्वीकृत हुने अर्को जग्गा प्राप्ति हुने त्यो परियोजना 19.5 बिगामा बन्दै छ त्यो परियोजना तपाईको नेदरल्यान्ड सरकार IFAD र इन्भेस्ट इन्टरनेशनल ले हैन तपाईको 20-20 मिलियन चाहिँ तपाईको चाहिँ लगानी गर्दै छ र हामी जग्गा प्राप्तिको लागि काम प्रक्रिया अगाडि बढाएका छौं आज बिहानकै समयमा पनि यही विषय र अरु थुप्रै बुटोल उपमहानगरपालिकाका समसामयिक विषयको लागि संघीय सरकार सँग संघीय सरकारको ढोका घसघसाउनु पर्छ भनेर हाम्रो बुटोल उपमहानगरपालिकाका श्रद्धेय प्रमुख खेलराज पाण्डे ज्यू बिहानै 4 बजेको समयमा हिजो साँझ हाम्रो फोन संवाद हुँदा 4 बजे म निस्किन्छु हैन यति बजे उद्योग मन्त्रालय जान्छु अनि यसपछि कृषि मन्त्रालय यसपछि यता उता भनेर हाम्रो एक खालको चाहिँ सल्लाह भएको थियो उहाँ निस्कि पनि सक्नु भएको छ कृषि क्षेत्रको हकमा एउटा ठूलो परियोजना जुन वाल्लै मात्र नभएर त्यो बन्दै गर्दा बनिसकेपछि त्यहाँका स्थानीय कृषक हरूले पहिलो प्राथमिकता पाउँछन् उनीहरूका उत्पादनले एक खालको बजारीकरण र त्यसको सुनिश्चितता प्राप्त गर्छ र समग्र वार्डको हकमा तपाईको हाम्रोमा अझै पनि व्यवस्थित सिंचाई प्रणाली थिएन त्यसको लागि हामीले व्यवस्थित सिंचाई नालीका निर्माण कार्यहरू हामीले निरन्तर अगाडि बढाएका छौं र सँगसँगै यो आर्थिक वर्षमा यो आर्थिक वर्षको पहिलो बैठकबाटै हामीले बुटोल 15 भित्र तपाईका सिंचाई प्रणालीहरू 3-4 चरणबाट प्रकृतिबाट हुन्छन् एउटा कुलापानीबाट अर्को ठूला सिंचाई बोरिङबाट अर्को शेलो ट्युबलबाट अर्को आकाशी पानीबाट अनि हामीले अध्ययन गरेर अहिले ठूला सिंचाई बोरिङको हकमा हामीले विद्युतीय महसुलको हकमा हामीले ती संस्थाको सबै आयव्ययलाई अध्ययन गरेर हैन 50% तपाईको चाहिँ अनुदान प्रत्यायोजन गर्ने भनेर निर्णय पनि गरेका छौं र कुलापानीको हकमा 25% हामीले चाहिँ अनुदान प्रत्यायोजन गर्ने भनेर निर्णय गरेका छौं र अर्को महत्त्वपूर्ण विषय सुरेश जी मलाई लाग्छ यो नेपालमै यो भाषा छैन थाहा भएन मलाई जानकारी चाहिँ छैन हामीले बुटोल 15 मै अवस्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड सँग बुटोल उपमहानगरपालिका वार्ड नम्बर 15 ले एउटा सम्झौता गरेको छ एमओयु गरेको छ कि त्यहाँका कृषक साथीहरूले यदि तरकारी खेती गर्ने इच्छा गर्नुभयो भने तपाईको अधिकतम 3 कट्ठा भन्दा माथि हैन तपाईको हामीले बिना धितो कृषि ऋण प्रदान गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि ल्याएका छौं त्यो कार्यक्रमका प्रक्रियाहरू अगाडि बढेका छन् र हामीलाई विश्वास छ त्यो कृषक साथीहरूले त्यो स्थानीय सरकार वास्तवमा त्यो सहकारी संस्थाको कोलाडरल भनेकै धितो भनेकै स्थानीय सरकार छ त्यहाँनिर स्थानीय सरकार म धितो बस्छु यो मेरो कृषकको लागि भनेर एउटा अभिप्राय लिएको छ संकल्प लिएको छ र कृषक साथीहरू जोडिने हामी त्यो कुरामा विश्वस्त पनि छौं अरु थुप्रै कुराहरू पनि छन् अब बुटोल उपमहानगरपालिकाको एज अ तपाई प्रवक्ता भएको हिसाबले पनि ठ्याक्कै जनताले सुन्नु पर्दा उहाँहरू निर्वाचित भएर आको 18 19 20 महिना भइरहँदाखेरि ठ्याक्कै देखिने खालका काम के भएको होला भन्ने कसैले प्रश्न सोध्यो भने त्यसको जवाफमा याले एकदम जस्तै सुरुवाती चरणमा हामी तपाईको सिद्ध बाबा देखि जब झर्थ्यौ हैन राजमार्ग चौडा सम्म पुग्दा हामीले वास्तवमै अब निकै गाली खान्थ्यौ हैन त्यो जनताको अधिकार पनि थियो होला अब हामीले पठाएका जनप्रतिनिधिले खै त काम सम्बोधन गरेको भन्ने विषय निस्किन्थे अब
कस्तो पनि छ भन्दा अब हाम्रो अहिलेको समाज रिजल्ट डेलिभरी हामीले विदिन अ आवर खोज्छौं हैन विदिन अ डे खोज्छौं ती कतिपय कुरा सम्भव हुँदैनन् र यो जुन मूल सडक खण्ड हुन संघीय सरकारको मातहतको विषय हो तर यहाँका जनताको शास्ति यहाँका जनताका समस्या वास्तवमै अब जनता चाहिँ अब यहाँबाट एउटा सम्बन्धित कार्यालय भनेको सडक डिभिजन हो हैन त्यो बाहेक सम्बन्धित ठूला नेतृत्वलाई भेट्न अब संघीय सरकार अथवा राजधानी पुग्नुपर्ने धेरै जटिलताहरू हुन सक्छन् यो विषयलाई एकदमै मनन गरेर मध्यनजर गरेर यो विषय जटिल छ यसले बुटोलको समग्र आर्थिक तपाईको चलायमान का विषयलाई पनि यसले अपठ्यारो पारेको छ तपाईको आवत जावतमा पनि शास्ति भोग्नु परेको छ भन्ने विषयलाई हुन संघीय सरकारको मातहतको यो अब काम भएता पनि यसलाई बारम्बार जाने झकझकाउने हैन तपाईको न्यू खोज्ने डेलिगेशन जाने हैन तपाईको चाहिँ प्रत्येक दिन किन यसमा ढिलासुस्ती भएको छ भनेर समन्वय गर्ने अब रात दिन चाहिँ यो विषयमा चाहिँ अहरात्र तपाईको चाहिँ अब सम्बन्धित कार्यालयको सम्बन्धित निर्माण व्यवसायको प्राण खाने काम चाहिँ बोटल उपमहानगरपालिकाका जनप्रतिनिधिले गर्यो र त्यो फलस्वरूप अहिले क्रमबद्ध हिसाबले विस्तार पनि भएको छ यसमा सडक डिभिजन पनि एकदमै उत्सुकताका साथ आफ्नो जिम्मेवारीका ताका साथ अगाडि बढ्यो र यो कुरा जनताले जुन हामी निर्वाचित हुनु भन्दा अगाडि जुन शास्ति भोगेका थिए अहिले पनि तपाई यो स्टुडियोबाट बाहिर निस्किदै गर्दा स्टुडियो बाट निस्किएपछि त्यो मूल सडकमा यात्रा गर्नु भयो भने तपाईको के फरक प्राप्त गर्नुहुन्छ र अर्को कुरा बुटवलको मूल समस्या भनेको हाम्रो जहिले पनि बुटवल वासीहरुका लागि एउटा रातमा पनि दिनमा पनि विशेष गरी बर्खाको समयमा जुन हाम्रो ज्योति नगर पहिरोले एक खालको चाहिँ डर अनि त्रास पैदा गरेको छ त्यो विषयमा अब त्यहाँका स्थानीय जनतालाई सोध्नु हैन हाम्रो क्षमता है फेरि हामीसँग प्रदेश सरकार र संघीय सरकार सँग जति अपेक्षा राखेर हुन्न है फेरि हाम्रो क्षमताले जति सक्ने हो त्यहाँनिर चाहे मेन पावर व्यवस्थापन गरेर हुन्छ अथवा बजेट व्यवस्थापन गरेर हुन्छ अथवा हामी गम्बुट लाएर अथवा खाली खुट्टा त्यहाँ पुगेर हुन्छ बर्खाको समयमा रातिमा दिनमा हामी त्यहाँ पुगेका छौँ त्यहाँका जनताले पनि त्यो आभास गरेका छन् दोस्रो विषय त्यो रह्यो अर्को मैले बोल्नै पर्ने विषय हुन्छ अब जनताको एकदम यो चासोको विषय पनि हो छाडा चौपाया व्यवस्थापनको विषय यो अब प्रत्यक्ष यसको अब समस्यासँग जोडिएर त्यसको समस्यालाई नजिकबाट एउटा जनप्रतिनिधिको हिसाबले मात्र नभएर आम जनसमुदायको हिसाबले पनि भोगेको समस्या हो यसको लागि हामीले तपाईको ठूला सोचका साथ तपाईको सगोल रूपमा तपाईको चाहिँ बर्दघाट देखि पश्चिम तपाईको चाहिँ अब यता चनौटा देखि पूर्व एकल रूपमा सबै स्थानीय तह समन्वय गरी प्रदेश सरकारले लिड गर्ने गरी व्यवस्थापन गर्ने ठूलो गुरु योजना तपाईको चाहिँ एउटा रह्यो त्यो त्यो प्रक्रिया पनि अगाडि बढेको छ र त्यो भन्दा अब ट्वाक्कै बुटवल उपमहानगरपालिकाका जनताले तपाईको चाहिँ डेलिभरी महसुस गर्नेको हकमा चाहिँ हामीले शिवनगर सामुदायिक वनमा गाई व्यवस्थापन गरेका छौँ गर्ने क्रम जारी छ र अझै फेरि गर्न थुप्रै बाँकी पनि छ यतिले भएको छैन हामी त्यो कुरामा एकदम क्लियर छौँ त्यसको लागि हामीले हालै बुटवल उपमहानगरपालिकाको चौधौँ नगरसभाबाट यो छाडा चौपाया व्यवस्थापन सम्बन्धमा कानुन बनाएका छौँ र अब यो कानुन बनिसकेको छ अब यो भित्र रहेर हामीले अब छिटै नै
तपाईको चाहिँ गाई व्यवस्थापन गर्छौं र मैले अर्को विषय भन्न पर्छ कता कता अब यो गाई नियन्त्रणको विषयमा स्थानीय तह को एकल प्रयत्नले मात्र यो सम्भव देखिदैन यो यसमा प्रदेश सरकार र मूलभूत रूपमा संघीय सरकारले पनि ठूलो चासो दिनुपर्ने विषय छ किनभन्दा यो बुटोलको मात्र समसामयिक समस्या होइन सिङ्गो देशैभरिको यो समस्या हो त्यसो भए शिक्षामा पनि धेरै लगानी गर्नुभएको छ यहाँहरूले स्वास्थ्यमा पनि त्यही किसिमको लगानी गर्नुभएको छ लगानी गरे अनुसारको प्रतिफलहरू शिक्षामा सुधार गर्ने केही कुराहरू त भाव होला नि त एकदम जस्तै बुटोल आफैमा एउटा शैक्षिक हब हो बुटोलले बुटोलका कतिपय विद्यालय वास्तवमै सामुदायिक विद्यालयको हकमा नेपालमै तपाईँको चाहिँ टप ऱ्याङ्किङमा पर्छन् त्यो तपाईँ हामीलाई सरल रूपमा थाहा भएका विषयहरू हुन् त्यो विषय एउटा रह्यो तिनीहरूसँग समन्वय गर्ने ती बुटोलभित्र रहेका 38 सामुदायिक विद्यालयका भौतिक पूर्वाधारका विकासको हकमा शिक्षा प्रणाली सुधारको हकमा स्थानीय तहले के गर्ने भन्ने विषयमा हामी निरन्तर बसिरहेछौँ त्यसका कामहरू प्रक्रियाहरू पनि हामीले अगाडि बढाएका छौँ ती प्रत्यक्ष देखिने विषयहरू पनि छन् र त्यो सँगसँगै बुटोल उपमहानगरपालिकाले यहाँका स्थानीय जनसमुदायलाई स्थानीय विद्यार्थीलाई हामीले अलिकति तपाईँको सिपमूलक क्षेत्रमा पनि जोड्न पर्छ भनेर हामीले तपाईँको चाहिँ बिटिआईलाई प्रवर्धन गर्ने विषयमा तपाईँको चाहिँ हाम्रो अटो इन्जिनियरिङ कलेज लाई चाहिँ स्थापना गर्ने विषयमा केएनपिआईसँग समन्वय गरी सिपमूलक कार्यक्रम ल्याउने विषयमा र हामीले बिएससिएजी कलेजहरूलाई चाहिँ स्थापित गर्ने विषयमा हामी अगाडि बढेका छौँ र यसमा मलाई आशा छ बुटोलभित्रका जनसमुदायले सबै राजनीतिक दलले सबै आम समाजसेवीले बुद्धिजीवीले पनि समन्वय सहकार्य गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र स्वास्थ्यको विषयमा भन्नै पर्ने हुन्छ बुटोल वार्ड नम्बर 13 र बुटोल वार्ड नम्बर 17 1500 बेड तपाईँका 1500 अस्पताल तपाईँको नगर अस्पताल चाहिँ लगभग तपाईँको चाहिँ अब सम्पन्न हुने अन्तिम चरणमा छ र त्यो भइसकेपछि हामीले अझै तपाईँका जस्तै बुटोलकै अब यो हस्पिटल लाइन क्षेत्र होइन अब तपाईँको चाहिँ यी क्षेत्र नै अब स्वास्थ्य सेवा लिँदाको हकमा जहाँका पनि यहीँ आउनुपर्ने भन्ने छ नि ती कुराहरूलाई अलिकति हामीले विकेन्द्रीकरण गर्दै होइन तपाईँको घर गाउँ टोल मोतीपुर 17 हुँदै गर्दा तपाईँको चाहिँ मोतीपुरका जनताले बुटोल 14 भएको स्वास्थ्य चौकीबाट तपाईँको चाहिँ सिमलारले अनि 13 तपाईँको चाहिँ त्यो नगर अस्पताल स्थापना हुँदै गर्दा 12-13 जनताले पनि सहज रूपमा स्वास्थ्यको सेवा प्रवाह ग्रहण गर्ने अवसर प्राप्त गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामी अगाडि बढेका छौँ र अर्को कुरा बुटोल उपमहानगरले थुप्रै स्वास्थ्यको क्षेत्रमा थुप्रै काम गरेको त छ त्यो सँगसँगै हामीले 8 यता हामीले निशुल्क रगत जुन प्रत्येक सेवाग्राही 1 ब्लड लिँदाको हकमा हाम्रो बुटोल रक्त सञ्चार केन्द्र बुटोलमा जाँदै गर्दा मलाई लाग्छ 920 रुपियाँ जति तिर्नुपर्ने हुन्छ जुन तपाईँ हामी लाई पनि अप्ठ्यारो विषय हो र झन् आज के खाने साँझ के खाने भन्ने जुन जनताहरू हुनुहुन्छ जुन समुदायको उनीहरूलाई त 920 त अनेकन तपाईँका चाहिँ डाइटका खाजाका औषधिका विषयहरू उहाँहरूले त्यो किन्न सक्नुहुन्छ होइन त्यस्तो समस्यालाई पनि सम्बोधन हुने गरी बुटोल उपमहानगरपालिकाले बुटोल उपमहानगरपालिकाभित्रका जनताका लागि निशुल्क त्यो रगत सेवा पनि प्रवाह गरेको छ अरू थुप्रै कुराहरू छन्
अब तपाईहरुले जसरी काम अगाडि बढाउनु भएको छ गर्नु भएको छ जुन जनताले अनुभूति गरेका छन् कि छैन त्यो तपसिलका कुरा भयो तर प्रतिपक्षमा रहेका केही दलहरुले चाहिँ नेपाली कांग्रेसबाट जितेका जनप्रतिनिधिहरुले जनताको मर्म अनुसार काम गरेनन् भन्ने खालको आरोप चाहिँ लगाएका छन् यस्तो छ अब जति पनि प्रतिपक्षका साथीहरु हुनुहुन्छ हैन उहाँहरु सबै हाम्रा सहकर्मी हुन् अब हैन यसले वास्तवमै आलोचना गर्यो यसको कामै आलोचना गर्ने हो यसो पनि भएन उसो पनि भएन उल्टो पनि भएन सुल्टो पनि भएन तल पनि भएन माथि पनि भएन भनेर हामी नेगेटिभ भएरै सोच्यौ भने जुन राजनीतिक हिसाबले हैन मूलभूत रूपमा हामीले सहकार्य गर्नुपर्छ र त्यो सहकार्यबाट प्राप्त प्रतिफलबाट हामी वञ्चित भइन्छ अब हामीलाई पनि त अब छरछिमेकमा हैन घरमै पनि दाइ भाइ बहिनीबाट यसो गरेनस् उसो गरेनस् भन्ने कुराहरु त आउँछ नि त हैन ती कुराहरुलाई पनि हामीले एकदमै पोजिटिभली एकदमै सकारात्मक रूपमा लिएर हैन उनीहरुको प्रश्न प्रतिप्रश्न आवाज चाहिँ हामीलाई थप अलर्ट गराउनको लागि हो भनेर एकदम सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्नु पर्ने हुन्छ र हामी सम्पूर्ण राजनीतिक दलसँग हैन प्रतिपक्ष साथीहरुसँग हामी उनीहरुका आवाजलाई कहिले पनि नेगेटिभ लिदैनौ एकदमै पोजिटिभली लिख्छौ र सहकार्य गरेरै अगाडि बढ्छौ यसको ज्वलन्त उदाहरण चाहिँ के हो भन्दा बुटुल उपमहानगरपालिकाले प्रतिपक्ष उपविजेता साथीहरुको लागि पनि एउटा बुटुल उपमहानगर पालिकाको तपाईको चाहिँ कार्यालयमा तपाईको चाहिँ कार्यकक्ष निर्माण गरेको छ आउनुस् साथीहरु बस्नुस् हामी कानिर चुकेका छौ त्यो कुरा हामीलाई औलाइदिनुस् हैन हामी कानिर जोडिनु पर्ने हुन्छ हामीसँग सम्बन्धै गर्नुस् हामी तयार छौ भनेर हामी सबै राजनीतिक दलका साथीहरुसँग प्रतिपक्ष साथीहरुसँग उपविजेता साथीहरुसँग र विशेष गरी हाम्रा अभिभावक तपाईका पूर्व जनप्रतिनिधि साथीहरुसँग पनि समन्वय गर्नुपर्छ भनेर हामीले कार्यकक्ष निर्माण गरेका छौ हामी कार्यक्रमको अन्त्यतिर पनि छौ साच्चिकै यहाँहरुको कार्यकालमा यहाँले जुन वाचा गर्नुभएको थियो सुकुम्बासीहरुलाई लाल पूजा दिन्छौ भन्ने जुन वाचा चाहिँ गर्नुभएको थियो त्यो वाचा ती घोषणापत्र अझै पनि जनतासँग ताजै छन् अझै पनि राखेका छन् अब ती सुकुम्बासीहरूलाई कहिले चाहिँ मालिक बनाउनुहुन्छ यहाँले अब यो ठक्कै एकदमै महत्त्वपूर्ण विषय सुरेशजीले उठाउनु भयो यो विषयको लागि केही त हामीले बाड्यौँ तपाईँलाई अवगत पनि होला र कतिपय थुप्रै बाँड्नुपर्ने आवश्यकता पनि छ कतिपय अव्यवस्थित बसोबासीलाई कोरिडोर लेनमा परेका छन् तपाईँको व्यवस्थित ठाउँमा स्थानान्तरण गर्नुपर्ने पनि छ होइन त्योभन्दा पनि महत्त्वपूर्ण विषय लाल पूर्जा वितरण गर्नुपर्ने विषय छ नेपालले नेपालका जनताले होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र को परिकल्पनाका साथ त्यो व्यवस्था सङ्घीयताको व्यवस्थालाई आत्मसात गरियो र संविधानले पनि स्थानीय सरकारलाई कुन अधिकार प्रदेश सरकारलाई कुन अधिकार र सङ्घीय सरकारलाई कुन अधिकार भनेर निर्दिष्ट गरेको छ जस्तै तपाईँको लाल पूर्जा वितरणको हकमा र ती अव्यवस्थित बसोबासी नाबजाजको हकमा चाहिँ एउटा तपाईँको अधिकार प्राप्त भनेको हाम्रो राष्ट्रिय भूमि आयोग हो होइन जुन सङ्घीय सरकारको मातहतमा छ र बुटोलमा अधिकांश क्षेत्रहरू अधिकांश भूगोलहरू तपाईँको जुन यो नीतिले कानुनले होइन अब जङ्गल बुट्यान होइन जुन प्रति जुन निर्दिष्ट गरेको छ त्योभन्दा बढी फेरि तपाईँको चाहिँ नाप्न हुने विषय यिनीहरू छन् नाप्न नहुने विषयहरू यिनीहरू छन् है र लाल पूर्जा दिन नमिल्नेहरू अथवा केही कानुनले केही पनि नबोलेका चाहिँ विषयहरू यिनीहरू छन् भनेर एउटा कानुनले निर्दिष्ट गरेको छ र कतिपय ती भूमि फेसबुकमा हेर्दा
तपाईको चाहिँ कानूनले नफुकाइदिएका विषयहरू छन् जुन चाहिँ नाफजास गर्न नमिल्ने जुन चाहिँ तपाईको चाहिँ लालुपर्जा वितरण गर्न नमिल्ने छन् ती कुराहरू विशेष गरी यो टेलिभिजन मार्फत यो कार्यक्रम मार्फत र हामी डेलिगेशन पनि गएका छौं हामी त्यो फोरममा पनि बोलेका छौं हामी समन्वय पनि गरेका छौं हैन हामीले तपाईको राष्ट्रिय भूमि आयोग सँग पनि सहकार्य गरेका छौं राष्ट्रिय भूमि आयोग जिल्ला पनि तपाईको चाहिँ सँग तपाईको सँग समन्वय गरिराछ यी विषयहरू छिटै नै संघीय सरकारले बाटो फुकाइदियोस् ती तपाईको चाहिँ पेरिफेरीलाई अझै सहज बनाइदियोस् भन्ने हाम्रो चाहिँ मूलभूत आवाज छ र यो आवाजलाई संघीय सरकारले पक्कै पनि सम्बोधन गर्छ र अरु थप तपाईको चाहिँ जुन जानिर नाप्न मिल्ने र जुन जुन प्रकृतिका जग्गालाई पूर्जा बाँड्न मिल्ने विषयमा त हामी निरन्तर नाफजाजमा छौं हामीले मेन पावर पनि थपेका छौं उपकरणहरू पनि थपेका छौं राष्ट्रिय भूमि आयोग जिल्लासँग पनि हामीले समन्वय गरेका छौं काम चरणबद्ध हिसाबले अगाडि छ प्रवक्ता भएको हिसाबले पनि बुटुल उपमहानगरपालिकाबाट प्रभाव हुने विभिन्न सार्वजनिक कार्यक्रमहरू सार्वजनिक सूचनाहरू साच्चै आम जनतासँग त्यो पहुँचमा पुगेको छ कि छैन के लाग्छ एज अ प्रवक्ताको हिसाबले मलाई लाग्छ पुगेको छ हामीले त अझै यो जुन सूचनाका विषय जुन जनताले लिनुपर्ने सेवा सहज रूपमा लिनुपर्ने विषयको हकमा अब अहिले हामीले विविध प्रकृति विविध पाटाबाट अब अहिले संसार डिजिटलमय भइसक्यो डिजिटल पेरिफेरी प्लेटफर्मबाट एकतर्फी सूचना प्रवाह गर्ने हैन अर्को हाम्रा प्रत्येक वडा कार्यालय मार्फत सूचना प्रवाह गर्ने हाम्रो कार्यपालिका कार्यालयबाट पनि त्यो सूचना प्रवाह गर्ने यी चरणहरू प्रकृति प्रक्रियाहरू अगाडि बढेका छन् र त्यो सँगसँगै अब यो बुटोल आफैमा एउटा सुन्दर नगरी तपाईको एउटा लामो इतिहास बोकेको नगरपालिका र यसमा एउटा जनसांख्यिकीय आधारमा जुन जनताले उपभोग गर्नुपर्ने विषय जनताले सेवा लिने विषयमा बुटोल उपमहानगरपालिकाले बडापत्र त 753 वटै पालिकामा सार्वजनिक गर्छन् त्यो मार्फत जनताले सेवा लिन्छन् कुन सेवा कसरी लिने भन्ने विषय पनि जानेका हुन्छन् तर जनसांख्यिकीय आधारमा पनि बुटोल उपमहानगरपालिकाले तीनटा भाषामा तपाईको नेवारी थारू र मगर भाषामा पनि बडापत्र सार्वजनिक गरेको छ त्यो हिसाबले पनि अझै यो तपाईको जातीय विषय भन्दा पनि संस्कृति संरक्षणको विषय लाई मध्यनजर गरेर पनि त्यो प्रक्रियाबाट अगाडि बढेको छ अरु थुप्रै छन् हस यो कार्यक्रममा आइदिनु भयो अमूल्य समय अनि विचार राखिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद ल एकदम धन्यवाद अब यो जनचासो कार्यक्रम मार्फत राज्य टेलिभिजन मार्फत समग्र देशैभरि र विशेष गरी बुटुल उपमहानगरपालिका भित्रका जनता समक्ष जुन स्थानीय सरकारले दिनुपर्ने विषयहरू सम्बोधन गर्नुपर्ने विषयहरू अहिले भएका कार्य सम्पादन का प्रगतिका विषयहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि एउटा कुशल सञ्चारकर्मी हाम्रो सुरेश जी र सिङ्गो जनचासो कार्यक्रम टिम र सिङ्गो राज्य टेलिभिजन प्रति म आभार कृतज्ञता व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु दर्शकवृन्द आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो बुचुल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 वडा अध्यक्ष शिव राणा आज हामी बीच हुनुहुन्थ्यो उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ यहाँलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने भीम विश्वकर्मालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्न अनुमति चाहन्छु यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला हवस् त नमस्ते राजनीतिक आर्थिक सामाजिक विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम
जनचासो मात्र राज्य टेलिभिजनमा।